माई मा माछा फिसिङ इन कमला माई रिभर हैन तलबाट केटाहरूले यसरी ढुङ्गाहरू तलबाट यसरी भगाउँदै भगाउँदै लिएर आउँछन् भगाउँदै भगाउँदै लिएर आएर चाहिँ यो खोलामा यहाँ जहाँ गहिरो छ त्यहाँनिर चाहिँ मस्त उहाँ साथीहरू बसिरहनु भएको छ उहाँनिर उहाँ साथीहरूले चाहिँ बमको लागि रेडी भएर बस्नु भएको छ उहाँहरू चाहिँ अब बम हाल्नलाई एकदम तन्दुरुस्त हुनुहुन्छ उहाँ अझै उहाँ दबाउँदै हुनुहुन्छ हेर्नुहोस् उहाँ हेर्नुहोस् यस्तो सिस्टम हेर्नुहोस् अब हेर्नुहोस् कमला माई बगर भयो यो पुल बन्दैछ धनसरी जोड्ने पुल हो यो हेर्नुहोस् अब बम सुरु हुँदैछ बम ब्लास्ट हुनलाई बाँकी छँदैछ हजुर हल्का जुम गरिदिन्छु म जुम गर्दाखेरि अलिकति स्क्रिन अलिकति नराम्रो आउँछ तर उहाँले मेकअप गरिरहनु भएको छ उहाँ हो माथिबाट मेकअप गर्नुभयो उहाँले मेकअप गर्नुभयो मेकअप गर्नुभयो हेर्नु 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 उहाँले हान्दै हुनुहुन्छ हेर्नुहोस् हान्यो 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 बम हान्यो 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 बम हान्यो खै हान्यो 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 जुम अलिकति कम गर ओ हान्यो बम हान्यो यही हो बम भेरी गुड अब यो मर्छ